सो है गाइस, वेलकम टू माय चैनल। और आज अभी बज रहे हैं रात के 8। और आज का दिन मैंने मतलब मेरा बहुत ही अच्छा गया। एक्चुअली सिक्किम के बहुत ही फेमस यूट्यूबर पदम तामंग, जो गरिमा एंटरटेनमेंट को रन करते हैं, सो उसका मैंने इंटरव्यू आज लिया है। सो ये वीडियो आपके लिए, चेकआउट कीजिए। नमस्कार दर्शक बिन, स्वागत गर्न चाहन्छु खरसाङ अनलाइन न्युजमा। प्राविधिक मित्र साङ्गे लामाको साथमा म रिवज लामा, र अहिले पनि हजुरहरूले हजुरको मोबाइल स्क्रिनमा देखिसक्नु भएको होला हामीसँग को हुनुहुन्छ भनेर। सिक्किमबाट पदम तामाङ हुनुहुन्छ, साथै उहाँको टिम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सर्वप्रथम त स्वागत गरौँ हाम्रो खरसाङ अनलाइन न्युजमा। र पदम भाइ, हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो खरसाङ अनलाइन न्युजमा। र विशेष गरी हजुरहरूले एउटा चलचित्र खेल्न गइरहनु भएको छ, हामीले भर्खरै जान्नमा आयो, लिपस्टिकको लागि नामको है। र हजुरलाई कस्तो महसुस भइरहेको छ यता? मलाई त अब एकदम खुसी पनि लागिरहेछ होइन, मेरो यो मेरो करियरकै भनौँ न, अब पहिलो फर्स्ट मुभी पनि गर्न गइरहेको छु। त्यही माथि मैले एकदमै लिपस्टिकको लागि एकदमै राम्रो छ टिम पनि होइन, र मलाई एकदम कम्फर्टेबल पनि छ, आफ्नो घर जस्तो लागिरहेछ होइन। अनि अब अभियसली मजै गर्छु यसमा होइन, मलाई एकदम खुसी छु, एक्साइटेड पनि छु, अलिकति नर्भस पनि छु, किनभने नयाँ चिज होइन, मान्छेको एक्सेप्ट पनि के भन्छ एक्सपेक्टेसन पनि त्यस्तै हुन्छ होइन। र त्यो एक्सपेक्टेसन कसैको अब हाउडै नहोस् भनेर म त्यसमा 110% पनि म दिन्छु भनेर एकदम गर्ने शब्द प्रयास। र हजुरलाई कस्तो लाग्यो त हजुरको जुन पात्र पाउनु भएको छ, रोल पाउनु भएको छ है, त्यो रोलसँग तपाईँ हजुर सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न? रोलसँग त एकदम सेटिस्फाइड छु होइन, मैले पाएको जुन पाएको रोल छु एकदमै, अब विवेक दाईले पनि अब दामी नै लेखिदिनु भएको छ होइन। हो अब म नि त्यस्तै टाइपको छु क्यारेक्टर होइन, अब त्यस्तै नै पाएको छु, मलाई एकदम खुसी छु आफ्नो रोल पाएर, मैले एकदम राम्रो छ मेरो रोल पनि, त्यही हो खुसी नै छु। र विशेष गरी हजुरले खरसाङमा आएर खरसाङबाट नै पहिलो चलचित्रको सुरुवात गर्नु गइरहनु भएको छ, र यो विषयमा के भन्न चाहनुहुन्छ? सिक्किमबाट पनि धेरै नै चलचित्रहरू तपाईँलाई त पहिला पनि प्रस्तावहरू त आइसकेको थियो होला होइन, र अहिले खरसाङमा नै आएर गर्नुभएको छ है। र अगाडिबाट तपाईँलाई अप्रोच गर्ने डाइरेक्टरहरूलाई चाहिँ के भन्नुहुन्छ, अथवा अब खरसाङमा गएर यसले पिक्चर खेल्यो भन्ने पनि उहाँको मनमा जिज्ञासाहरू भइरहेको होला, यो विषयमा चाहिँ त्यस्तो हो अब होइन। मलाई त पहिला जतिले अपर्च्युनिटी दिनुभयो मलाई उनीहरूलाई के भन्नु पनि छैन, र अहिले दिनेलाई पनि त्यही केही पनि भन्नु छैन, जस्ट मलाई अब चाहिँ अब चाहिँ म गर्नु सक्छु राइट टाइम, मलाई पनि एउटा फिल हुन्छ नि त, अब मैले गर्नु नसकी त मैले पैसामा मात्रै थापेर त पिक्चर गरेर भएन, हेरि त हाल्छ पदम भाइ भनेर पनि त भएन होइन। अब उहाँ डाइरेक्टरहरूले मलाई चान्स त दिनुभएको हो, र उहाँहरूलाई पनि एकदम ग्रेटफुल छु। अब त्यति बेला मैले भन्नु त सक्दिनँ नि त मेरो मनको कुरा, मलाई चाहिँ अब यो टाइम चाहिँ मेरो अब यो राइट टाइम हो, मैले पिक्चर खेल्नुपर्छ, त सक्सेस खेल्नु भने आफूलाई एउटा कन्फिडेन्स आएपछि त खेल्ने हो। अब म नर्भस भएर त पिक्चर खेल्नु त भएन, अब अहिले चाहिँ त्यस्तो नर्भसनेस केही पनि छैन, अब मेरो यो चाहिँ मेरो रियल टाइम हो, मैले देखाउनुपर्छ, अब मेरो यही टाइम हो, मैले गर्नुपर्छ भन्ने छु। अनि सबैहरूलाई त्यही हो, धन्यवाद। र अन्त्यमा पदम भाइ अनि टिमलाई पनि हाम्रो खरसाङ अनलाइन न्युजको तर्फबाट धेरै धेरै शुभकामना अनि शुभेच्छा दिन चाहन्छौँ। साथै हजुरलाई हेर्ने हजुरको दर्शकहरू, हजुरको फ्यान फलोवर्सहरू पनि हाम्रो खरसाङ अनलाइन न्युजबाट धेरै नै हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब त्यही भन्न चाहन्छु म चाहिँ होइन सबैजनालाई, अब यो पिक्चर त अभियसली तपाईँले हेर्नुहुन्छ लिपस्टिकको लागि होइन, र अब त्यही हो हामीलाई यसरी खरसाङबाट पनि धेरै माया दिइरहनुहोस्, हामी तपाईँलाई इन्टरटेन गरिरहनु गरि नै रहन्छौँ है, त्यही हो हाम्रो साथीभाइहरूकोबाट पनि तपाईँहरूलाई धेरै माया सकाला बिन्दु